नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्न न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई म सम्झना भुजेल। मुलुकमा दोहोरी जारी छ। संविधानलाई केन्द्रमा राखेर जारी दोहोरीले कुन रूपमा विश्राम लिने हो त्यो अन्योलमा छ। प्रतिनिधि सभा विघटनपछि काठमाडौँका सडकहरूले पनि फुर्सद पाउन छाडेका छन्। सडकमा पनि हरेक दिन दोहोरीको दन्दनी जारी छ। नेकपाको विभाजनपछि यसले पारेको प्रभावले बौद्धिक समुदाय, नागरिक समाज, सिङ्गो मुलुक विभाजित अवस्थामा छ। तर्क आफ्नै छन्, अडान आफ्नै। तर्कमा स्वार्थ छ सबैको, अडानमा पनि उही स्वार्थ सबैको। तर देशलाई अघि राखेर जनतालाई सर्वोपरि मानेर कसैको स्वार्थ अघि सर्दैन, कसैको बोली सुनिँदैन। हरेक परिवर्तनमा लडे जनता, पोसिए कार्यकर्ता, मोटाए नेताहरू। बस यही दृश्य दोहोरिरहेको छ। यो विडम्बना कहिलेसम्म? आदरणीय दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनपछि 2/3 सरकार मात्र तुहिएन, जनताको आशा र विश्वास पनि तुहियो। जति कुटे पनि आमै प्यारो, जति पोले पनि घामै प्यारो भन्दै राजनीतिक दलमाथि अगाध विश्वास राखेर दलहरूको झण्डामा गोलबद्ध भएका नेपाली जनताले आखिर के पाए? धोका, बेइमानी, आश्वासन भन्दा पर जनताको कित्तामा आखिर के परेको छ र? राणा शासनको अन्त्यपछि लगातार 70 वर्ष नेपाली जनताले कुनै न कुनै व्यवस्था र शासकको शासन भोगे। तर फरक के? उही शैली, उही प्रवृत्ति, परिवर्तनको कुनै आभास नपाएका नेपाली जनताले अब कोबाट आशा राख्ने? 2/3 बहुमतको सरकारले जुन उपहार नेपाली जनतालाई पस्कियो त्यसले के प्रश्न पारेको छ भने जनताको विश्वासमाथि दलले जति खेलबाड गरे पनि हुन्छ, कुनै फरक पर्नेवाला छैन। भन्दा तीतो लाग्ला, मिडियाको काम नै यही हो भनेर पन्छिन पनि मिल्ला। तर आफूले पाएको 2/3 बहुमत तुआएर एकले अर्कोलाई गाली गर्दै हिँड्न दिएको हो र भोट? नेकपालाई नेपाली जनताले एकले अर्कोलाई खुल्याउने गरी गाली गर्न दिएको हो 2/3 बहुमत नेकपालाई? धेरैको झोपडीमा अहिले उही अभाव छ। काठमाडौँको सडकमा बुङ बुङ धुलो उड्न अझै छाडेको छैन। तर रेलको सपना बाँड्नु किन? यही झुटो आश्वासन बाँड्न भोट दिएका हुन् आम नेपाली जनताले, जसको जीवनस्तर कहिले उस्किएको छैन। नेपाली जनता बाकसमा कैद बनेर फर्कनु पर्ने नियतिबाट अलग हुन सकेका छैनन्। गाउँघरको उर्वर भूमि बाँझो राखेर विदेशको बालुवामा सुन फलाउन जानेको ताती अझै रोकिएको छैन। रेमिटान्समा रमाउन जान्नेहरूलाई विदेशी भूमिमा पसिना बगाउनेहरूको रक्षा र सुरक्षाको के को पीर छ र? दुःख देशमा होइन, नेपालीले विदेशमा पनि भोग्दै आएका छन्। कारण कसको अथवा कुन कारणले? ढिलो छिटो खोजी र हिसाब किताब त नेपाली जनताले गर्ने नै छन्। अहिले सर्वोच्च अदालत पुगेको प्रतिनिधि सभा विघटनको मुद्दामा स्वतन्त्र न्यायपालिकाको अस्मितामाथि प्रहार गर्न सबै पक्ष उद्धत छन्। अदालतलाई ठेकी बनाएर मही मत्तै नौनी आफ्नो पक्षमा पार्न सबै आफ्नो दाउमा छन्। आम नेपालीको विश्वासको धरोहरको रूपमा उभिएको यही संस्थालाई विवादमा तानेपछि अब नेपालमा खेल्ने मैदान कुन बाँकी रहला र? नेपाली जनताले हेर्ने मात्र होइन, ध्यान दिनुपर्ने ठाउँ फराकिलो बन्दैछ। सहेर बस्ने मात्र नभई सोच्नुपर्ने बेला पनि भइसकेको छ। विभाजित नभई एक भएर अघि बढ्न ढिला भइसकेको छ। आउनुस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा हामीले विशेष महत्त्वपूर्ण विषयहरूलाई उठान गरेका छौँ र विशेष रिपोर्टहरू हामीसँग रहेका छन्। आज हामीले विविध विषयलाई उठान गरेका छौँ। नेपालीहरूले यति बेला गौरव गरिरहेका छन् कि यो समयमा माउन्ट केटी समिट गरेर आएका छन् नेपाली पर्वतारोहीहरू। यति बेला
सबैले सम्मान गरिरहेका छन्। नेपालीहरूको एउटा उचाइ विश्वमा थपिदिएका छन्। हिमालको देश मात्र होइन नेपाल, विश्वका कठिन कठिन हिमालहरू पनि आरोहण गर्न सक्ने पर्वतारोही नेपालमा छन् भन्ने एउटा उदाहरण पेश गरेर 10 जनाको टोली माउन्ट केटु समिट गरेर नेपाल फर्किएको दिन छ आज। यो सम्बन्धी हामीसँग आज विशेष रिपोर्ट रहेको छ। त्यसैगरी हामीसँग अर्को रिपोर्ट रहेको छ। हामीले यसलाई विशेष रिपोर्ट बनाएका छौँ। एक दुधे बालिका जो जीवन र मरणसँग यति बेला लडिरहेका छन्। क्यान्सर जस्तो जटिल रोगसँग गरिब परिवार उपचार गराउन पाइरहेकै छैनन्। स्वयं बालिकाको बुवा समेत क्यान्सरबाट पीडित भइरहनु भएको छ। यो सम्बन्धी पनि हामीले रिपोर्ट बनाएका छौँ र हामीले कार्यक्रममा स्वयं बालिकाको बुवा उहाँ पनि क्यान्सर रोगसँग लडिरहनु भएको छ। उहाँलाई पनि सम्भवतः सम्पर्कमा लिएर आएर कुराकानी गराउनेछौँ दर्शक महानुभाव। त्यसैगरी अर्को एउटा रिपोर्ट रहेको छ हामीसँग। विद्यालयको भवन जस्तो समान शिक्षाको नारा गरिन्छ, विद्यालयको शिक्षाहरू चाहिँ जुन गरिब र धनीलाई समान हुनुपर्छ भनिन्छ, तर एउटै जिल्लामा पनि यहाँ जनप्रतिनिधि परिप्रेक्ष्य फरक फरक शिक्षा रहेको छ। मेयरले निर्वाचित भएको क्षेत्रमा विद्यालय सुविधा सम्पन्न रहेको छ, वडा अध्यक्षको विद्यालयमा कुनै पनि सुविधा रहेको छैन। जनप्रतिनिधि र पार्टी नै पिछेको विद्यालयको अवस्था रहेको छ। यो सम्बन्धी शिक्षामा मौलाउँदै गएको राजनीतिकरणको पनि हामीले विशेष रिपोर्ट प्रसारण गर्नेछौँ र समयले साथ दियो भने हामीसँग अन्य विविध विषयहरू पनि आजको कार्यक्रममा हामीले उठाउनेछौँ र तपाईहरूको प्रत्यक्ष सहभागिता पनि हामी गराउनेछौँ कार्यक्रममा। टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले आफ्नो कुनै समस्या छ भने टेलिफोन गर्न सक्नुहुनेछ र हामी भाइबर मार्फत पनि देश तथा विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूसँग विविध समस्याको विषयमा कुराकानी गर्नेछौँ। अब लागौँ आजको ताली र गालीतर्फ। यसअघि हामीले उठाएको विषय थियो नेकपा प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्यबाट हटाउने निर्णय गरेको छ। कस्तो लाग्यो? ताली र गाली मार्फत मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 38.72% अर्थात् 2054 जनाले भने तालीमा भोट गर्नुभएको छ भने 61.28% अर्थात् 3251 3200 जनाले भने गालीमा भोट गर्नुभएको छ। ताली र गालीको लागि आजको विषय रहेको छ प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उम्लिरहेको आक्रोशलाई कसरी लिनुहुन्छ? ठिक छ भनेले तालीमा र ठिक छैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। ताली र गालीको भोट गर्न सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एपमा गएर गाली र तालीका लागि तपाईले आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। -80 डिग्रीको तापक्रम र 100 प्रति घण्टाको वायुको गति जस्तो प्रतिकूल मौसमी अवस्थामा हिमालको आरोहण सम्भव होला? तर यो दुस्साहसपूर्ण चुनौतीको सामना गर्ने साहस नेपालीसँग हुन्छ भने पुष्टि हुँदा फेरि एकपटक विश्व समुदाय चकित बनेको छ। सगरमाथा पछिको विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको जाडोयाममा सफल आरोहण गरेर नेपाली युवाहरूले विश्व कीर्तिमान मात्र कायम गरेनन्, नेपालीहरूको दुस्साहसलाई विश्व समुदायमाझ फेरि एकपटक चिनाउन पनि सफल भएका छन्। टिभी जर्नलिस्ट रिया भण्डारी तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। माघ 3 शनिबार राति 1 बजे नेपाली आरोहीको पाइला केटुको शिखरमा चुचुरोमा पाइला राखेपछि फहराइयो नेपाली राष्ट्रिय झण्डा र गुन्जाइयो राष्ट्रिय गान। -80 डिग्रीको तापक्रम र 100 माइल प्रति घण्टाको वायु गतिबीच आरोहण। केटु हिमालको अहिलेसम्म जम्मा 367 सफल आरोहण।
आरोहणको प्रयासमा 86 जनाले ज्यानको आहुति दिए। 8000 मिटर अग्ला विश्वका प्रमुख 8 हिमालहरूमा नेपालभन्दा बाहिर रहेको यही एउटा हिमाल हो माउन्ट केटु। पाकिस्तानमा अवस्थित यो हिमाल भौगोलिक कठिनताका आरोहणका लागि चुनौतीपूर्ण मानिन्छ र अब 8611 मिटर उचाइको यो हिमालसँग नेपालीहरूले अब अर्को साइनो गाँसेका छन्। हाम्रा हिमालहरू हाम्रै हुन्, तर अब अन्य मुलुकका हिमालहरू पनि अब नेपालीका लागि जुनसुकै समयका लागि चुनौतीविहीन बनेका छन्। माउन्ट केटुको विश्व कीर्तिमान सहित सफल आरोहणपछि पाकिस्तानी राष्ट्रपति आरिफ अल्वीले उनीहरूको सम्मानमा कार्यक्रम नै गरे भने भारतको कांग्रेस आएका नेता राहुल गान्धीले ट्विट नै गरेर आरोहीको सम्मानप्रति सलाम अर्पण गरे। मंगलबार यी कीर्तिमानी आरोहीहरू स्वदेश फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै भव्य स्वागत गरियो। त्रिभुवन विमानस्थलबाट र्याली नै निकालेर उनीहरूलाई काठमाडौँको विभिन्न भागको परिक्रमा गरेर नेपाल पर्यटन बोर्डमा विशेष सम्मान गरिएको थियो। पर्यटन बोर्ड र ठमेलमा गरिएको सम्मानपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मुलुक र मुलुकवासीको तर्फबाट सम्मान गरे। प्रधानमन्त्री ओलीले नेपाली आरोही टोलीको दुस्साहसलाई सलाम गर्दै राष्ट्र नै यो सफलताबाट ओतप्रोत भएको बताए। काम गर्नुभएको छ त्यो असाधारण छ। हाम्रा पर्वतारोहीहरूले असाधारण काम गर्नुभएको छ। 20, 21, 22, 23 पल्ट सगरमाथा चढ्नु भनेको त घर छेउको पँधेरोमा पानी लिने गए जस्तै जस्तै भएन। यो सजिलो काम होइन। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कीर्तिमानी आरोहीको सम्मानमा ट्विट गर्दै उनीहरूको सफलताबाट मुलुक नै गौरवान्वित भएको उल्लेख गरेकी छिन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाका निर्मल पूर्जा निम सहित 10 नेपाली आरोही मिङमा डेभिड शेर्पा, मिङमा तेन्जिङ शेर्पा, ग्याल्जेन शेर्पा, पेमा चिरी शेर्पा, दावा शेर्पा, किलु शेर्पा, मिङमा जी, दावा तेन्जिङ शेर्पा र सोना शेर्पाले सफल आरोहण गरी कीर्तिमान कायम गरेका हुन्। हिउँसँग नेपाली शेर्पा समुदायको सम्बन्ध पुरानो हो। शेर्पा समुदायको यही हिम्मतले नै हिमाल र शेर्पाहरू पर्याय बन्दै आएका छन्। यो लहरमा मिसिँदै अब अन्य समुदायका युवाहरू पनि शेर्पा समुदायका युवासँगै हिमालको आरोहणमा कीर्तिमान कोर्न थालेका छन्। दर्शक महानुभाव, कल्पना गर्दा पनि जो कोहीलाई काम छुट्छ। माघको जाडोमा अर्थात् -80 डिग्रीको तापक्रम। यस्तो अवस्थामा हिमालको आरोहण सम्भव होला? तर यो दुस्साहसपूर्ण प्रश्नलाई सम्भव बनाएका छन् नेपाली आरोहीहरूले। सगरमाथा र अनेकौं हिमालसँग सौदी खेल्दै हुर्केका नेपाली युवाहरूले जाडोयाममा पाकिस्तानको माउन्ट केटुको सफल आरोहण गरेर यही दुस्साहसको इतिहास कोर्न सफल भएका छन्। विश्व कीर्तिमान सहित संसार नतमस्तक बने उनीहरूको यो बहादुरीसँग। संसार छक्क परेको छ यति बेला उनीहरूको यो दुस्साहससँग। केटुमा कीर्तिमान कोरेर मंगलबार स्वदेश फर्किएकाको यही साहसी आरोहीहरूको टोलीलाई समस्त मुलुकले नतमस्तक बनेर सम्मान अर्पण गरेको छ। त्यो दुस्साहसको कथा कसरी कोरियो, आरोहणका लागि त्यो प्रतिकूल अवस्थामा सीधा कुरा जनतासँगले आरोहीसँग गरेको कुराकानीको यो मुख्य अंश पेश गर्दछु। धेरै धेरै बधाई अनि सलाम छ कि विश्वमा एउटा उचाइ गौरव गर्नलाई लायक बनाएर आइदिनु भएको छ तपाईहरुले। थ्यांक यू भेरी मच। सबैलाई धन्यवाद। बिना अक्सिजन तपाईले धेरै एउटा हिमालहरू चढेर कीर्तिमान बनाउनु भएको छ। त्यसो कीर्तिमान माउन्ट केटुको सवालमा चाहिँ कस्तो रह्यो अनुभव? जे जसरी हुन्छ केटुको भएभरको सबै ट्रफी चाहिँ नेपालमै ल्याउने प्लान थियो। त्यसले गर्दाखेरि चाहिँ अब फर्स्ट एसएन विथ अक्सिजन विदाउट अक्सिजन नेपालमै ल्याउने प्लान भएको कारणले चाहिँ हामीले त्यसो गरेको। त्यो चुनौती त्यस पछाडि माउन्ट केटुमा यो टाइममा कसरी पनि चढ्दैन थियो। हजुर, जुन चिसो याममा यो समयमा चढ्दाखेरि कस्तो कस्तो चुनौती थियो मनमा? तपाईहरुको होल टिममा कस्तो कस्तो कुराहरू खेलिराखेको थियो अनुभव समग्रमा सबैजना? कुरा त धेरै खेलिरहेको थियो। सबभन्दा मेन चाहिँ अब त्यहाँ हामी मात्रै थिएन, त्यहाँ मोर देन अब 38 कि 40 क्लाइम्बर्स जति हुनुहुन्थ्यो इन्टरनेसनल क्लाइम्बर। त्यसले गर्दाखेरि खासमा कम्पिटिसनै थियो भित्रभित्र हैन। अर्को कुरा चाहिँ हामी फर्स्ट एक्लमेटेसन गर्दाखेरि अब हातहरू अलिअलि गएको थियो हैन, खुट्टाहरू गएको थियो, कोही साथीहरू बिरामी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि
मान्छेको फिजिकल कन्डिसन हेल्थले गर्दा पनि अलिअलि चुनौती थियो। नेक्स्ट कुरा त अब माउन्टेन इटसेल्फ है, अब विन्ड चिलसँग गर्दाखेरि -65 डिग्री सेल्सियस प्लसको थियो। त्यो भनेको एकदमै चिसो, एकदमै चिसो है। त्यो भनेको चाहिँ अब नेक्स्ट लेभल। अब त्यसमाथि अब केटीको टरेन हेर्नुहुन्छ भने एकदमै भिर है। अनि त्यो पनि सफ्टिस्ट होइन, ब्लू आइस कि नभए चाहिँ रकी टरेन थियो, मिक्स टरेन। त्यसले गर्दाखेरि चाहिँ च्यालेन्जिङ हाम्रो लागि 100% नेक्स्ट लेभल नै थियो। जब समिट गरेर फर्किसके पछाडि त्योभन्दा अगाडि म जान चाहेँ, तपाईँहरूले त्यहाँ समिट गरिसके पछाडि गीत गाउनु भयो नि नेपालको? हजुर। त्यो समिट भइसक्यो भने त्यो खुसियालीमा त्यो गीत गाउँदाखेरि चाहिँ खासमा कस्तो एउटा साहस हुन्छ नि, तपाईँहरूलाई एउटा गौरव फिल भएको? हामीलाई अब एकदमै दुःख गर्ने मान्छे हो हामी चाहिँ, मनदेखि दुःख गरेको हो होइन। कोही दाजुभाइले कुनै कुरामा बलियो हुनुहुन्थ्यो, कुनै दाजुभाइ कुनै कुरामा बलियो हुन्थ्यो, तर यो चाहिँ समग्र एज अ टिम वर्कमा भएको मिसन हो। त्यसले गर्दाखेरि जब हामी 10 मिटर्स अगाडि रोकियौँ अनि हामीले जब नेसनल्स के अरे गीत गाउन लाग्यो, त्यतिखेर चाहिँ एकदमै इमोसनल भएको थियो। त्यतिखेर चाहिँ म चाहिँ त्यो भ्यू हेर्नुभन्दा पनि त्यो जब त्यो भित्रको मन हुन्छ नि, हाम्रो त्यो मन चाहिँ सेम होइन, सबै दाजुभाइहरू खुसी हुनुहुन्थ्यो। अनि त्यसले गर्दा फेरि आई थिङ्क त्यो इमोसनल आई डोन्ट थिङ्क वी क्यान डिस्क्राइब। अनि हामी सबैजना एकैचोटि 10जनाले एउटैचोटि समिटमा पाइला राख्नु भनेको आई थिङ्क फर द रेस्ट अफ द वर्ल्ड वी सेन्ड अ भेरी पावरफुल मेसेज। एनी वान क्यान बी सेल्फिस, सबै मान्छेहरू सेल्फिस हुन्छ नि त हामी होइन, त्यो नेचरमा नि हुन्छ। त्यो सेल्फिसनेसलाई छोडेर आफ्नो मान्छेको पर्सनल एजेन्डालाई छोडेर त्योभन्दा ठुलो कुरा गर्नु भनेको नै ठुलो हो होइन। त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क वी सेन्ड अ भेरी पावरफुल मेसेज टु द रेस्ट अफ द वर्ल्ड एज वेल। हामी यदि युनाइट गऱ्यो भने हामीले जे पनि इम्पोसिबल कुरा पोसिबल गर्न सक्छ भन्ने कुरा। अनि आइ एम ग्ल्याड हामी नेपाल भनेको बाहिरबाट हेर्दाखेरि सबै मान्छेले जति पनि क्लाइम्बिङ कम्युनिटी गर्नुहुन्छ नि, एभ्री वान नोज हाम्रो शेर्पा दाजुभाइको बिना 8000 मिटर पिक सक्सेसै हुँदैन होइन, सबैलाई थाहा छ। तर अब हामी एकदम लाइमलाइटमा थियौँ। अब यो मिसनले गर्दाखेरि वर्ल्डभरि एकैचोटिको प्लेटफर्ममा ल्याउन सकियो। त्यसले गर्दाखेरि हामी मात्र होइन, हाम्रो वर्ल्डको सबै क्लाइम्बर साथीहरू पनि भित्रदेखि खुसी नै हुनुहुन्छ। जब तपाईँहरू समिट गरेर फर्किसक्नुभयो त्यस पछाडि चाहिँ पाकिस्तानको राष्ट्रपति हुन्छ नि, विश्वभरिका उच्चपदस्थ व्यक्तिहरूले बधाईको ओइरो दिनुभयो। भर्खरै पनि तपाईँहरू देशमा टेक्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखिको राष्ट्रपति, प्रधानमन्त्री सबैजनाले सम्मान गर्दाखेरि चाहिँ त्यो साहसको, त्यो बहादुरीको, देशको नाम राख्नलाई तपाईँहरूले गरेको त्यो कुरा चाहिँ साँच्चीकै सम्मान भएको जस्तो लाग्छ। हामीले त यस्तो सोचेको नि थिएनौँ है, स्पेसिफिकली पाकिस्तानमा होइन। हामी समिट गरेर आएपछि बेस क्याम्पमा पाकिस्तानी मिलिट्रीले हेलिकप्टर पठाइदिनु भयो। हेलिकप्टरबाट इट कस्ट $40,000 है, प्राइसको हिसाबले गर्दा पनि हामीले त एफोर्ड गर्न सक्ने कुरा आउँथेन, किनभने हामी त सबै भए नभए गरेर गएको। त्यसपछि जब हामी पाकिस्तान इस्लामाबादमा आयो, हामीले अब पाकिस्तानको प्रेसिडेन्टदेखि लिएर चिफ अफ आर्मी स्टाफदेखि लिएर टुरिज्म मिनिस्टरदेखि लिएर जति पनि पाकिस्तानका हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँले हामीलाई अनेस्टली आफ्नै दाजुभाइ जसरी हेर्नुभयो। अनि वी आर भेरी हम्बल, वी आर भेरी भेरी प्राउड। एज आई सेड, यु नो, व्हेन वी एक्सपिरियन्स द्याट वान, honestly my heart was crying with joy and happiness, and I was saying like, will our country will do this? And yes, the result is, you know, yes, today a lot of people turn around at the airport. कति यंगस्टर आएको देखे हामीले, कति अब आफ्नो दाजुभाइहरूदेखि लिएर कति चिनेको नचिनेको सबै आउनुभयो। आई थिङ्क द्याट्स द इन्टरेक्सन वी गेट इट होइन। त्यसले गर्दा फेरि एउटा के अर्को इन्सपिरेसन दिन्छ भने फुटबल मात्र स्पोर्ट्स होइन, फुटबलले नेपाललाई विश्वमा चिनाउन सकेको छैन पनि, न क्रिकेटले सकेको छ। तर माउन्टेनियरिङले यो एकदमै निच स्पोर्ट हो, एकदमै रेयर स्पोर्ट हो, तैपनि मोर देन 4 billion people in the world knows about it. वर्ल्डको पपुलेसन 8 billion छ, हाफ पपुलेसन अफ द वर्ल्डले थाहा पाउने कुरा भनेको यो चाहिँ बिगेस्ट हो। आई थिङ्क नेपालबाट यतिको ठुलो न्युज जाने भनेको चाहिँ के अस्ति नै भूकम्प जाँदाखेरि मात्र गथ्यो होला। सो आई थिङ्क वी आर भेरी प्राउड इन्टरनेसनल उसमा, सो वी आर भेरी प्राउड एन्ड भेरी थ्याङ्कफुल। जस्तो अब यो चोटिको समिटमा तपाईँहरूको सम्मान त छुट्टै कुरा छ, सम्मान पाउनु। त्यसबाहेक पनि सरकारले खासमा जुन स्थान दिनुपर्थ्यो पर्वतारोहीहरूको लागि, जसरी तपाईँहरूलाई चाहिँ सरकारले हौसला दिनुपर्थ्यो, त्यो चाहिँ योभन्दा अगाडि र अहिले पाउनु भएको छ कि छैन? बिङ ब्रुटल्ली अनेस्ट, मैले न हाम्रो सरकारलाई क्रिटिक्स गर्न खोजेको होइन, तर
नेपालमा जति पनि बाहिरबाट फरेन टुरिज्म आउँछ एभरेस्ट चढ्नको लागि आउँछ नम्बर 1। सेकेन्ड कुरा चाहिँ त्यसपछि अरू हाम्रो जति पनि 8,000 मिटर पिकहरू ट्रेकिङको लागि आउँछ। अनि देशमा हिमाल भएर मात्र आएको होइन नि त यहाँ मान्छेहरू, जति पनि हाम्रो माथि खुम्बु रिजनदेखि लिएर कति पनि ट्रेकिङ एरियाको त्यहाँको पपुलेसनले कतिको वेलकमिङ गर्छ त, दे आर भेरी भेरी वेलकमिङ है। हामी अब यहाँको काठमाडौँमा मान्छे अन्डरमा ठोकिसके सरी पनि भन्दैन होइन, त्यहाँ गयो भने इट्स कम्प्लिटली डिफ्रेन्ट है। अनि त्यो त्यहाँको वातावरणदेखि लिएर हाम्रो यो क्लाइम्बिङ कम्युनिटीले गर्दाखेरि हो यहाँ त्यो बटम लाइन हो। तर अब जस्तै अहिले धेरै इम्प्रुभ भएको छ। फर इक्जाम्पल 2014 को खुम्बु आइसफलको इन्सिडेन्टदेखि अलिकति प्रोग्रेस भएको छ होइन। त्यसले गर्दाखेरि देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट होइन। हामी इम्प्रुभमेन्ट गर्न धेरै जरुरी पनि छ। हामी वर्ल्डको टप एथलिट हो, खासमा हाई एल्टिट्युड एक्सट्रिम क्लाइम्बिङमा चाहिँ नेपाली जतिको खतरा कोही पनि छैन। द्याट इज द स्टेटमेन्ट। तर के हामीलाई सपोर्ट चाहियो। यति रिस्क लिएर हामीले एउटा कीर्तिमानको लागि काम गरेको छौँ होइन, त्यसमा व्यक्ति त्यस पछाडि परिवार भन्दा पनि राष्ट्रकै नाम राख्नको लागि। तर सरकारले कम्तीमा यति सपोर्ट गरिदिएको भए टेक्निकल कुरामा अथवा प्राविधिक कुरामा हामी अझ सक्सेस हुन्थ्यौँ कि भन्ने फिल हुन्छ। हामी पनि मान्छे हो होइन, भगवान् त होइन। हामी सबैको मन छ, हामी सबैको के गर्ने बिल तिर्नुपर्ने छ। जस्तै हाम्रो यो प्रोजेक्टमा मलाई ठुल्ठुलो स्पोन्सर आएको थियो, रेड बुल, स्कार्पा आएको थियो। तर मैले त्यो पैसाले घर बनाउन सक्थेँ होला, तर मैले यो एक्सपिडिसनमा खर्च गरेँ। हाम्रो मिङमाजीले पनि आफ्नो भएको पैसा सबै खर्च गर्नुभयो। भएन भनेर कति पनि दाजुभाइहरू जति चिनेको हुन्छ दया माया लागेर 100, 200, 1000, 2000 गरेर गोफन्मी पनि उठाउनु पर्यो हामीलाई होइन। तर ठिकै छ, हामी यसमा कुनै सानो मन छैन हाम्रो। अब हाम्रो एज लङ एज हाम्रो फ्युचरको जेनेरेसनलाई, हाम्रो आउने भावी सन्ततिलाई एउटा फर्म छ, हाम्रो एनएमए छ, नेपाल सरकार छ, अनि हाम्रो नेपालमा भयङ्कर बिजनेसम्यानहरू हुनुहुन्छ। उहाँले सपोर्ट गर्नुभयो भने वी क्यान डोमिनेट द वर्ल्ड। अब अहिले चाहिँ ठ्याक्क माउन्ट केटु आइसके पछाडि अहिले यही नै कुरा चलिराखेको छ। सम्मानको हिसाबमा पनि राष्ट्रपतिले त्यही नै कुरा गर्नुभयो होला। यो बेलामा चाहिँ सरकारले केही तपाईँहरूलाई आश्वासन दिएको छ अथवा घोषणा गरेको छ कुनै कार्यक्रमहरू गर्छौँ भनेर तपाईँहरूको लागि? सधैँ अब हामीले ताली बजाएर राम्रो मात्र कुरा गरेर हामी अगाडि जाने कुरा आउँदैन। त्यसले गर्दाखेरि आज हामीले साथीभाइहरूको तर्फबाट हामीले 2-4वटा कुरा राखेका छौँ। मेरो विचारमा यदि हाम्रो गभर्मेन्ट र सरकारले त्यसलाई हेर्न सक्नुभयो भने नेपाल भनेको चाहिँ हाम्रो चाहिँ वर्ल्डमा टप स्पोर्ट्स हब हुनसक्छ है। तर यहाँ जे पनि गऱ्यो यो पनि गर्न मिल्दैन रे, त्यो पनि गर्न मिल्दैन रे, यहाँबाट यो गर्छु यसको पर्मिसन मिल्दैन रे, उसलाई सोध्नुपर्ने। त्यसले गर्दाखेरि होपफुल्ली नेपालमा अलिकति रुल्स रेगुलेसन सजिलो बनाइदिनु भयो भने अनि हामी जस्तो जति दुःख गर्ने छ नि ग्राउन्ड लेभलमा दुःख गर्ने मान्छेहरूलाई सपोर्ट पुग्यो भने नेपाल क्यान राइज। होल ग्रुपको अब उद्देश्य के छ? अब कुन कीर्तिमान राख्ने नेक्स्ट लक्ष्य? तपाईँहरूले सहयोग गर्दै गर्नुहोस्, देखाउँदै गर्नुहोस्। हामी तपाईँहरूलाई यस्तै मौका दिन्छौँ। नेपाली साहसलाई विश्वमा चिनाउने यी पर्वतारोही दाजुभाइहरूलाई पूर्ण पनि न्युज 24 टेलिभिजनको तर्फबाट हामी सलाम र नमन गर्न चाहन्छौँ। यसअघि पनि बराइनका राजकुमारलाई कोरोना भाइरसको समयमा पनि, कोरोना महामारीको समयमा पनि नेपालमा पर्वत आरोहण गराएर नेपालमा पर्यटकीय क्षेत्रलाई टेवा पुर्याउने सेभेन समिटले यो टोलीलाई अर्गनाइज गरेको थियो र उहाँहरूले माउन्ट केटुलाई सफल आरोहण गरेर फर्किनु भएको छ। सेभेन समिटलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यसरी यी साहस लिएर, बहादुरी लिएर हिमाल, विश्वभरका उच्च हिमालहरू आरोहण गर्न जाने टिमलाई सपोर्ट गरेकोमा। अब लागौँ अर्को विषयतर्फ। गरिबीलाई धेरैले आफैमा श्राप ठान्छन्। हुन पनि वज्रपात बढी तिनीमाथि पर्छ जोसँग साँझ बिहान जुटाउने साधन नै हुन्छ, कम हुन्छ। यस्तै भएको छ एक बालिकामाथि पनि, जसले संसार चिन्नु अघि नै असाध्य रोगको सामना गर्नु परिरहेको छ। मजदुरी गरेर घर चलाउने बाबु आफै क्यान्सरसँग लडिरहेका छन्। त्यसमाथि अर्को वज्रपात, आफ्नी दुधे बालिका पनि त्यही रोगको शिकार बनेकी छन्। उपचार खर्चको अभावमा ज्यामी काम गरेर परिवार पाल्दै आएका क्यान्सर पीडित पितामाथि छोरीको क्यान्सरको उपचार गराउने खर्चको पीडा पनि थपिएको छ। साँझ बिहानको घाँस जुटाउन धौधौ पर्ने त्यो परिवारमाथि आइपरेको वज्रपातको सहारा अब भगवान बाहेक कोही छैन पनि। तर पनि आस मरेको छैन।
उनीहरूको। हरिस खाएका छैनन् उनीहरूले। क्यान्सर पीडित बाबु बिरुको आशा जिउँदैछ, भगवान यही समाजमा छन्। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको चिल्ड्रेन वार्डको बेड नम्बर 12, जहाँ 15 दिनदेखि एक बालिका अचेत भएर लडिरहेकी छिन् जीवनसँग सङ्घर्ष गर्दै। दृश्यमा देखिएकी कलिलो अनुहारकी यी बालिका संसारकै सबैभन्दा पीडादायक रोग क्यान्सरसँग जुधिरहेकी छिन्। नवलपुर बर्दघाटकी 3 वर्षीय बिनिसा गुरुङ अहिले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा भर्ना भएकी छिन्। उनको टाउको र पेटमा ट्युमर देखिएको छ, तर खर्चको अभावमा उनको थप उपचार हुन सकेको छैन। जीवनलाई राम्रोसँग बुझ्न नपाउँदै मृत्युसँग जुझ्नुपर्ने उनको नियति बनेको छ। बिनिसाको बुबा पनि क्यान्सरसँग जुधिरहेका छन्। कलिलो छोरीको मुस्कानले केही हदसम्म पीडा कम गर्ने औषधि थियो, तर त्यही मुस्कानमा पनि क्यान्सरको कालो बादल लाग्दा बिनिसाको परिवारको खुसीमा ग्रहण लागेको छ। त्यसमाथि आर्थिक अभावका कारणले छोरीको उपचार गर्न नसक्दा उनलाई क्यान्सरले भन्दा बढी पिरोलेको बताउँछन्। राम्रै थियो, भाडामा बस्नु, एउटा परिवार मैले दुःख सुख गरेर पालिरहेको थिएँ। म रोगी भएको, तर मेरो बच्चा पनि अचानक यस्तो भइदियो। सोच्दै नसोचेको भइदियो। मैले दुनियाँ दबाई गरेँ, दबाई पानी गरेँ, यता लगेको त लास्टमा क्यान्सरमा पठाइदिएको। मैले यहाँ उपचार गर्दैछु, डक्टरले तपाईँको बच्चा क्यान्सर रहेछ भन्दै एकछिन म धन्दै ढलेन, म आफै धन्दै ढलेन, तर मलाई थाहा गयो म आफै पीडित भयो भने मेरो बच्चा कसरी बाँच्न सक्छ भनेर मलाई थाहा भएर मैले यहाँसम्म कोसिस गर्दैछु। भाइहरूलाई मैले 2 हात जोडेको छु। भाइ के गर्ने, तिम्रो एउटा साथीको नातेले, दाजुभाइको नातेले अनि तपाईँहरूले गरिदिनुसँग गरिदिनु भनेर मैले यो गाविसँग हल्का सिफारिस लेखेर उहाँलाई मैले यसो हल्का फुल्का चन्दा उठाइदिनु त भाइ भनेछु। उहाँले अब उठाउनु जानुभयो। अब कति उठ्छ त्यो मलाई थाहा छैन। 50,000 उठ्ला, 10,000 उठ्ला, 20,000 उठ्ला, त्यतिले त मलाई त केही पनि हुँदैन, उपचार हुँदैन। अब बच्चालाई अब शान्ति नै भन्नु अब कति लाग्छ त्यो मेरो खर्च भएको अनुसार त्यति नै होला। आर्थिक अभावकै कारण बिनिसाको डायग्नोसिस हुन सकेको छैन। चिकित्सकका अनुसार क्यान्सरको अवस्था पत्ता लगाउन बायोप्सी गर्नुपर्ने हुन्छ, जसको लागि स्याम्पल भारतसम्म पठाउनुपर्छ। तर बिनिसाको परिवारको आर्थिक अभावका कारण उपचार प्रक्रिया अगाडि बढ्न सकेको छैन, अर्थात् बायोप्सी नै हुन सकेको छैन। गर्दै पनि डायग्नोसिस चाहिँ भइसकेको छैन। उसलाई फर्दर टेस्ट गर्नको लागि चाहिँ जुन डायग्नोसिसको प्रोसेसको लागि बायोप्सी गर्नु एकदम जरुरी छ। त्यो बायोप्सीको लागि चाहिँ हाम्रो यहाँबाट केही स्याम्पलहरू इन्डिया पठाउनुपर्छ। त्यो पठाउनको लागि कम्तीमा पनि 15,000 देखि 20,000को अराउन्ड त्यति पैसा लाग्छ। उहाँहरूसँग चाहिँ त्यही पैसा नभएको कारणले गर्दाखेरि चाहिँ अहिले रोकिएर बसेका छौँ हामी। ज्यामी काम गरेर जेनथेन गुजारा गरिरहेका बिनिसाका बाबु बिरुसँग न छोरीको उपचार खर्च जुटाउन सक्ने आँट छ, न त छोरी मृत्युको मुखमा उभिएको टुलु टुलु हेर्ने साहस नै। आशा छ केवल कोही मनकारी व्यक्तिहरूको, जसले छोरीको जीवन ज्योति बचाइदिन सहयोग गरून्। आफै क्यान्सरले ग्रसित बिरु गुरुङको आँखामा पीडा भन्दा पनि सहयोगको अपेक्षा र छोरीको उज्जवल भविष्यको सपना बढी झल्किन्छ। दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। नाट्यकार बालकृष्ण समको यो भावनासँग मिल्दोजुल्दो छ बिरु गुरुङको जीवन। वास्तवमा दुःखले नछोडेको बिरुको जीवनमा आइपरेको पीडाबाट मुक्तिका लागि उनले भगवान यही समाजमा पनि देखेका छन्। समले भने झैं ईश्वर दया राखेर उनलाई योभन्दा बढी कति दुःख दिउन् र।
बिरुले आश गरेका छन् दयावान समाजका ईश्वरहरूसँग, मनकारी मनहरूसँग र सहयोगी हातहरूसँग। जीवनमा बैंक भन्ने नदेखेका बिरुले कुनै बैंकमा खाता खोल्न सकेका छैनन्, तर उनलाई सहयोग गर्न चाहनुहुनेहरूका लागि म बिरु गुरुङको नम्बर टिपिदिनुहुन विनम्र अनुरोध गर्दछु। बिरु गुरुङको मोबाइल नम्बर रहेको छ 98 21 55 10 77। यसलाई पुनः न्युज 24 टेलिभिजन हेरिरहनुहुने दर्शक महानुभावहरूले टिप्न सक्नुहुनेछ। सहयोगी मनहरूले 98 21 55 10 77 मा तपाईहरूले कुनै पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला टेलिफोन सम्पर्कमा बिरु गुरुङ आफै हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। बिरुजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब क्यान्सरसँग जुधिरहनु भएको छ तपाईको सानी दुधे बालिका छोरी। कस्तो छ यति बेला तपाईको अनि छोरीको स्वास्थ्य अवस्था? हजुर बिरुजी, हजुर सुनिरहनु भएको छ मेरो आवाज? हजुर सुन्नुभयो। अब तपाईँ स्वयं क्यान्सरसँग लडिरहनु भएको छ धेरै लामो समयदेखि। तपाईको दुधे बालिका छोरी जसलाई पनि यति बेला क्यान्सरले छोएको छ, तपाईहरूको स्वास्थ्य अवस्था कस्तो छ बिरुजी? मेरो स्वास्थ्य भनेको अब म पनि त्यस्तै क्यान्सरै हो होइन। मलाई अब हर चिजमा अब खानापिनामा सबै चिजमा मलाई अब गाह्रो नै छ। यहाँ अलिकति आवाज बुझ्न सकेन मैले। तपाईको स्वास्थ्य अवस्था जटिल रहेको हामीले अनुमान लगाउन सक्छौँ तपाईको आवाजबाट पनि। यति बेला न्युज 24 टेलिभिजन हेरिरहनुहुने कार्यक्रम सीधा कुरा जनतासँग हेरिरहनुभएका आम दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईको छोरीको अवस्था कस्तो छ अहिले? अनि यहाँ अलिकति डिस्टर्ब भयो, यतापट्टि अलिकति फोन आवाज आएको छ। मैले एकपटक म हाम्रा टिभी जर्नलिस्ट साथीहरूलाई अनुरोध गर्छु उहाँको फोन पुनः प्रयास गर्नुहोला। उहाँले राम्रोसँग आवाज सुनिरहनु भएको छैन। यति बेला गरिबलाई दुःख अभाव सबै हुन्छ, सबै गरिबले नै सहनुपर्छ र त्यसमा फेरि यो रोगले पनि गरिबलाई नै छोएको छ। उहाँहरू गरिबीसँग लडिरहनु भएको छ। बिरु गुरुङ जो लामो समयदेखि आफै क्यान्सरसँग जुधिरहनु भएको छ, उहाँको दुधे बालिका छोरी सानी छोरीलाई पनि यति बेला क्यान्सर भएको छ। उहाँहरू क्यान्सरसँग जुधिरहनु भएको छ। आर्थिक अवस्था नाजुक छ। यति बेला चितवनको भरतपुर क्यान्सर अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँ यति बेला हामीले टेलिफोनमा कुराकानी गर्दाखेरि पनि उहाँलाई बोल्न उहाँलाई असजिलो भइरहेको थियो। उहाँलाई घाँटीको पनि समस्या भइरहेको थियो। सम्भवतः रोगले उहाँ ग्रसित हुँदै जानुभएको कारणले। सहयोगको लागि आम दर्शक महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। उहाँको नम्बर रहेको छ 98 21 55 10 77। कुनै पनि माध्यमबाट तपाईहरू देश तथा विदेशमा रहनु भएको छ र हामीलाई इन्टरनेटको पहुँचबाट हेरिरहनु भएको छ, प्रत्यक्ष टेलिभिजनबाट हेरिरहनु भएको छ भने तपाईहरूले बिरु गुरुङलाई र उहाँको छोरीलाई बचाउनको लागि सहयोग गर्न सक्नुहुनेछ। हामीलाई थाहा छ देश तथा विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मनकारी हुनुहुन्छ, जो सहयोगी हुनुहुन्छ। उहाँहरूले बिरु गुरुङ र उहाँको छोरीको उपचारको लागि सहयोग गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेको छौँ। उहाँहरूको चाँडै उपचार होस्, उहाँहरूको उपचारको लागि आर्थिक सङ्कलन होस् र क्यान्सरलाई बिरु गुरुङ र उहाँको दुधे बालिका त्यो छोरीले पनि जित्न सकुन्, उहाँहरूको उपचार सक्सेस होस्, हामी यही चाहन्छौँ। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको यो नयाँ श्रृङ्खलामा। दर्शक महानुभाव, यदि तपाईहरू यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ र देश तथा विदेशमा पनि रहनु भएको छ भने, इन्टरनेटको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने, तपाईहरूले हामीलाई आफ्नो ससाना जनगुनासो छन् भने हामीसँग बाँड्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। यति बेला भने हामीसँग भाइबर मार्फत कोही हाम्रा दर्शक महानुभाव जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार दिदी, म युवाईबाट दिपेन्द्र घिमिरे। दिपेन्द्रजी, तपाईको समस्या के थियो होला? दिदी, हाम्रो समस्या, हामी यहाँ अहिले दुबईको आजमन भन्ने ठाउँमा 18 जना ट्याक्सी ड्राइभरको लागि आएको थियौँ है। हजुर। शिखर मेन पावरबाट हाम्रो भिसा सकेको 2 वर्ष पुरा भएर आज 2 महिना कटिसक्यो। तपाईहरु 18 जना हुनुहुन्छ? हजुर। दिपेन्द्रजी, तपाईहरु 18 जना हुनुहुन्छ? तपाई लगायत अन्य साथी? मेरो साथीहरु दिदी अहिले बाहिर छन्, सबै आफ्नो आफ्नो साथीको रुममा गएको छन्। अहिले हामीलाई खाना बस्नलाई गाह्रो भएको छ हैन, त्यही भएर सबै बाहिर छौं। दिपेन्द्रजी, कम्पनीले हेर्नु रिजाइन दिएको 2 महिना भयो। हजुर हजुर। कुन मेन पावरबाट जानु भएको थियो? कति समय भयो जानु भएको? अहिले के कस्तो समस्याहरू भोगिरहनु भएको छ? एकचोटी विस्तृत बताउनुस् त। हामी शिखर मेन पावरबाट आएको दिदी, 2 वर्ष पुरा भएर अहिले भिसा सकेको 2 महिना भइसक्यो हैन। हजुर। अनि हामीले कम्पनीमा रिजाइन दिएको पनि 2 महिना भइसक्यो। कम्पनीले 1 महिना राख्ने नियम छ, यहाँको के अरे रिजाइनको 1 महिनासम्म राख्ने नियम छ, त्यो नियम पनि पुरा भइसक्यो। कम्पनीले हामीलाई वास्ता पनि गरेन। अनि मेन पावरमा हामीले मेसेज गर्दाखेरि, फोन गर्दाखेरि फोन उठाउने, अनि म यो मान्छे दीपक अर्याल बोलेको भन्दा होइन भन्ने र हामीलाई चिन्दिन भन्ने, मेन पावरबाट त्यो कुरा भएको छ। अनि हामीले यता आरएन सरहरूसँग पनि सम्पर्क गऱ्यौँ, उहाँहरूले पनि पेपर बनाउनुस् भन्नुभएको थियो हैन। हजुर। पेपर पनि बनाएर पठाएको, त्यहाँबाट पनि केही रिस्पोन्स आएन, त्यहाँबाट पनि कुनै हामीलाई केही खबर आएन, जानकारी आएन। एमबीसीलाई तपाईहरु शिखर मेन पावरबाट 18 जना ट्याक्सी ड्राइभरको लागि दुबई जानु भएको थियो। हजुर। हामी शिखर मेन पावरका सम्बन्धित व्यक्ति को हुनुहुन्छ? उहाँको कुनै सम्पर्क नम्बर अथवा उहाँको नाम तपाईले बताउन सक्नुहुनेछ? हामी तपाईको समस्या शिखर मेन पावरसँग पुर्याउने कोसिस गर्नेछौँ। दीपक अर्याल। दीपक अर्याल हो उहाँको नाम? मेन पावरको हजुर, नम्बर मैले हजुरलाई त्यहाँ व्हाट्सएपमा पठाइदिएको छु। हुन्छ, हाम्रो टिमको साथीहरूसँग तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम मार्फत हामी तपाईहरूको सकेसम्म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। केही चिन्ता नगर्नुहोस्, तपाईँ र तपाईँको 18 जना साथीहरू सेफ भएर बस्नुहोस्, यही चाहन्छौँ हामी, यही अनुरोध गर्छौँ। बस्ने त हामीसँग खाने बस्ने केही पनि छैन, अहिले हामी एकदम अलपत्र भएका छौँ। केही समयको लागि तपाईहरूले दुःख गरिरहनु भएको छ, केही समय अझ दुःख गर्नुपर्नेछ। हामी तपाईहरूको यो गुनासो, यो समस्या सम्बन्धित दूतावाससँग पनि कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, यति बेला आम नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा जानुभएको छ, आफ्नो बाध्यताले, आफ्नो आवश्यकताले। तर धेरै वैदेशिक रोजगारीमा जानुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूको विभिन्न समस्याहरू रहेको छ। यति बेला हामीले दिपेन्द्रजीसँग कुरा गऱ्यौँ, दुबईबाट उहाँ हुनुहुन्थ्यो। शिखर मेन पावरले पठाएको थियो, जसको सञ्चालक दीपक अर्याल हुनुहुन्छ। 18 जनालाई पठाएको थियो, तर उहाँहरू ट्याक्सी ड्राइभरको लागि जानुभएको थियो। विगत 2 वर्ष भयो मेन पावरलाई सम्पर्क गर्दाखेरि मेन पावर सञ्चालक दीपक अर्यालले कुनै पनि रेस्पोन्स गर्नुभएको छैन। उहाँले आफ्नो उत्तरदायित्व पनि बिर्सनु भएको छ। उहाँहरू यति बेला एकदमै दुःखदायी र कठिन जीवनयापन गरिरहनु भएको छ। हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। यति बेला हामीले दीपक अर्याल जो सञ्चालक हुनुहुन्छ शिखर मेन पावरको, शिखर मेन पावरका सञ्चालक दीपक अर्यालसँग कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, यद्यपि उहाँको टेलिफोन सम्पर्क हुन सकेको छैन। यसलाई हामी विस्तृत रूपमा सत्य तथ्य बुझेर रिपोर्ट मार्फत फलोअप गर्नेछौँ।
अब लागौं अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। हरेक नागरिकको नैसर्गिक अधिकार शिक्षा पाउनु हो। सरकारले बनाएको नीतिले पनि कोही शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै मूल मर्म स्थापित गरेको छ। तर व्यवहारमा सहज र गुणस्तरीय शिक्षा पाएका छन् सबैले? विडम्बना, 21औं शताब्दीमा पनि गुणस्तरीय शिक्षा पाउनु आकाशको फल जस्तै बन्ने गरेको छ। हरेक आमा बाबु चाहन्छन् आफ्ना सन्तानले गुणस्तरीय शिक्षा पाउन् अनि हरेक अस्पतालमा डाक्टर र हरेक देशको उच्च पदस्थ व्यक्ति बनुन्। कोही हवाई जहाज गुडाउन्, कोही राम्रो काममा लागुन्। तर यो सम्भव होला जब विद्यालयमा नै खराब राजनीति हुन्छ, आफ्नो प्रभाव पार्ने आडम्बरले ती अबोध नानीहरूको भविष्यमा खेलबाड गरिन्छ। हो, हामीसँग आज यस्तै राजनीतिक आडम्बरबाट पिल्सिएका विद्यार्थीका कथा छन्। पर्साको पकहा मैनपुर गाउँपालिकामा विद्यालय नभएका होइनन्, 16वटा विद्यालय छन्, तर ती राजनीतिक कोपभाजनमा परेका छन्। परिणाम, भुइँ मानवका सन्तानले प्रतिस्पर्धा गर्ने शिक्षा नै पाउन सकेका छैनन्। पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ र हरिशंकर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। हरेक आमा बुबाको सपना हुन्छ आफ्ना सन्तानले उत्कृष्ट शिक्षा पाउन्, प्रतिस्पर्धामा उत्रिँदा पनि कोही भन्दा कम नहुन्। तर कसरी पूरा होला? विद्यालयको अवस्था बिजोग छ। मन नलागी विद्यालय जानुपर्ने मानसिक दबावमा विद्यार्थी रहन्छन्। खण्डहर जस्तो विद्यालय अनि शिक्षकको बेवास्ता, यो नियति हरेक विपन्न नेपालीले भोग्नु परेको छ। त्यसमध्येकै एउटा उदाहरण हो पर्साको पकहा मैनपुर गाउँपालिका। मुलुक सङ्घीय संरचनामा गइसकेको छ। कक्षा 12 सम्म शिक्षा नीति र विद्यालय अनुगमन स्थानीय तहले नै गर्छ। तर ती भूमि मानवलाई के थाहा आफ्नै जनप्रतिनिधिले बेइमान गर्छन् भनेर। यस्तै भएको छ पकहा मैनपुरमा। पकहा मैनपुरमा रहेका विद्यालयहरूको दृश्य हो यो। यो गाउँपालिकामा 5वटा माध्यमिक विद्यालय छन्, 2वटा निम्न माध्यमिक विद्यालय छन्, 13वटा प्राथमिक विद्यालय गरी कुल 16वटा विद्यालय रहेका छन्। दुःख लाग्छ कि कुनै पनि विद्यालयले उत्कृष्ट शिक्षा दिँदैनन्। झट्ट हेर्दा खण्डहर झैँ लाग्छ। दुःख गरेर दैनिकी काट्ने ती आम मानिसका सपनामा भ्रम छर्न खप्पिस तिनै राजनीतिक दलहरू विद्यालयलाई फोहोरी राजनीति गर्ने अखडा बनाउनै व्यस्त रहन्छन्। रजिस्ट्रारमा विद्यार्थीको संख्या धेरै देखिएको छ, तर उपस्थिति न्यून पनि किन नहोस्, विद्यालय जाने अबोध विद्यार्थीको मानसिकतामै प्रहार गरिन्छ। गाउँपालिकाको वडा नम्बर 4 मा 100 मिटरको दूरीमा 3वटा विद्यालयहरू रहेका छन्। श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय, श्री हरिहर शाह प्राथमिक विद्यालय तथा श्री हरिहर राज उपाध्याय प्राथमिक विद्यालयमा विद्यार्थी न्यून छन्। यो दृश्यले आफै बोल्छ। विद्यालयको दृश्य। एउटै कक्षा कोठामा 1 कक्षा, 2 कक्षा र 3 कक्षाका विद्यार्थीसँगै राखेर पढाइन्छ। 4 र 5 कक्षाका विद्यार्थीहरूको नियति पनि त्यस्तै छ। चाहिँ बच्चाहरूलाई बुझ्नलाई गाह्रो हुन्छ। एकातिर पढाउँदाखेरि आवाज उता पनि सुनिन्छ। अब अनि एउटै क्लासमा 2टा कक्षाको बच्चा राख्नुहुन्छ त कसरी सम्झाउनुहुन्छ? एउटालाई अर्कोलाई अर्को कसरी? कहिले काहीँ त राम्रो चाहिँ तपाईँको समय मौसम भयो भने बाहिर बसाएर पढाउँछ। यहाँसम्म कि ती 2वटा भवनभित्र विद्यालयका अन्य सामानहरू पनि राख्ने गरिएको छ। त्यही कक्षा कोठाको कुनामा प्रधानाध्यापकको कार्यालय पनि बनाइएको छ। समस्याका भित्री कथा। कक्षा 12 सम्मका विद्यालय स्थानीय पालिका मातहत हुने शिक्षा नीति रहेको छ, तर त्यही स्थानीय पालिकाका जनप्रतिनिधिहरू नै विद्यालयलाई राजनीतिक अखडा बनाउँछन्। गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासिया र उपाध्यक्ष कुसुमा देवीको जुगाको लडाईँ प्रष्ट देखिन्छ। यो लडाईँमा वडा नम्बर 4 का वडा अध्यक्ष पनि प्रतिस्पर्धामा छन्। विद्यार्थीको भविष्यको चिन्तामा होइन, आफ्नो प्रभाव देखाउने उत्कण्ठा उनीहरूमा छ। त्यसैले विद्यालय स्तरीय बनाउन बजेटका लागि झगडा गर्ने उनीहरू विद्यार्थी नआउनुको कारण खोतल्न वास्तै गर्दैनन्। विद्यालयको भौतिक संरचनामा उनीहरूको कुनै चासो नै छैन। ती विपन्न विद्यार्थीले कसरी प्रतिस्पर्धा गर्न सक्लान्? शिक्षाका लागि ठेक्का लिनेहरू नै आफ्नो वर्चस्वका लागि एक आपसमा लडाईँ गर्छन्। विद्यालयमा जाने बाटो समेत छैन। बाटोको मेन समस्या छ। अर्को हाम्रो बच्चाहरूलाई पढ्न रुमको कोठाको पनि त्यतिकै नै आवश्यकता छ।
हाम्रो लगभग 5 क्लास चलिराखेको छ तर 2टा रुम छ। रुम नभएर हामीलाई बच्चाहरूलाई पढाउन उनीहरूलाई शिक्षा उच्च स्तरको शिक्षा दिन पनि समस्या परिरहेको छ। गाउँपालिकामा चाहिँ न कुनै शिक्षा सम्बन्धी नीति छ, न शिक्षा सम्बन्धी योजना छ, न शिक्षामा कुनै सुधार गर्ने त्यस्तो प्रावधान छ। यहाँ मानौँ न जे शिक्षालाई चाहिँ छाडा रूपमा राखेका छन्। यहाँ न को स्कुलमा आइरहेछ, को गइरहेछ, को कहाँ छ, कुनै त्यसमा वास्तै छैन। नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा त प्रधानाध्यापक उपस्थित नै हुँदैनन्। श्री जनता प्राथमिक विद्यालय श्यामपुर भेलाहामा 2 शिक्षक मात्र छन्। यो विद्यालयमा दरबन्दी 1, निजी 2 तथा कार्यालय सहायक गरी 4 जना शिक्षक र कर्मचारी छन्, तर उपस्थित भने 2 जनाको मात्रै। यहाँ अहिले 2 जना शिक्षक, 2 जना शिक्षकहरू छ। 2 जना शिक्षक टोटल 3 जना। विद्यालयका लागि छुट्याइएको बजेटको पारदर्शिता छैन। कसरी सम्भव होला सक्षम विद्यार्थी उत्पादन? हाम्रो प्रश्न सरकारलाई। दर्शक महानुभाव, यस विषयमा हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। विद्यालयमा राजनीतिकरण कहिलेसम्म, राजनीति गर्ने अखडा विद्यालय कहिलेसम्म बनाउने भनेर यति बेला हामीसँग विजय कुमार चौरासिया जो पकहा मैनापुर गाउँपालिका पर्साका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद छ हजुर, तपाईलाई आज धेरै दिनपछि आज जे होस् क्वेसन गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। तपाईलाई पनि यति रातको समयमा टेलिफोनमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो शिक्षा जस्तो संवेदनशील विषयमा कुराकानी गरेको छौँ हामीले। अब तपाईको गाउँपालिकाको विद्यालय त राजनीतिकरणको अखडा भएछ नि त सर? छैन, त्यस्तो केही भएको छैन। कहाँ त्यस्तो त म देखेको छैन। अब मेन कुरा छ तपाईँको, म अलिकति पहिला म न्युज पनि सुने होइन। हेलो हजुर, हजुरको अहिले न्युज पनि मैले सुने जो 1 मिनट भन्दा पहिला, अहिले अनलाइनमैबाट होइन। हजुर, अनि त्यसमा जुन हाम्रो कुराकानी भइराखेको छ, मेन कुरा चाहिँ हेर्नुहोस् यहाँ, हाम्रो स्कुलको आज होइन यो 20 वर्षदेखि बिग्रेको अवस्था छ सबैलाई। सर 20 वर्षदेखि बिग्रिएको छ। त्यो बिग्रिएको अवस्थालाई सपार्नको लागि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि विद्यालयमा गुणस्तर शिक्षा पढाइ भएन, पठन पाठन भएन भन्नको लागि त संघीयता आएको। तपाईहरू निर्वाचित हुनुभएको 3 वर्षमा चाहिँ के परिवर्तन गर्नुभयो? मलाई बोल्न दिनुहोस् न। अब तपाईँ सबै कुरा गर्दा म के बोल्छु, तपाईँलाई के भन्छु? तपाईँ क्वेसन गर्नु, तपाईँ सुन्नुहोस् न भन्दैछु है। तपाईँ बताउनुहोस् न सर, तपाईँलाई क्वेसन पनि त गरिरहेको छ, तपाईँ एन्सर दिनुहोस् न। अब क्वेसन पछि सुन्नु, क्वेसन पछि क्वेसनको चाक लगाएर त समस्या समाधान छैन। एउटा क्वेसन गर्नुहोस् मेरो, सुन्नुहोस् मेरो, अन्तिम भएपछि तपाईँ फेरि भन्नुहोस् है। हजुर, मेन कुरा चाहिँ यहाँ निर्धक्क भएर बोल्नुहोस्। म निर्धक्कै भएर बोल्दैछु। हाम्रो गाउँपालिकामा पहिलादेखि शिक्षाको अवस्था राम्रो थिएन। 20औं वर्षदेखि भौतिक संरचना राम्रो थिएन। म आइसकेपछि सबै स्कुलमा भौतिक संरचना जोडतोडले म बनाएकै छु, बनाइराखेको पनि छु। यहाँको एउटा स्कुल मात्रै छ मावि, जहाँको 10+2 पढाइ हुन्छ, श्रीराम चरित्र भगत माध्यमिक विद्यालय। यहाँको पनि भौतिक संरचना तपाईँ आएर हेर्नुहुन्छ भने स्कुलै थिएन। म आएर सबै स्कुललाई यहाँ म 6वटा रुम बनाएको छु। पहिलाको बिग्रेको रुमलाई पनि बनाएर म एकदम राम्रो, अहिले यति विद्यार्थीको चाप भएको छ कि विद्यार्थीलाई बस्ने ठाउँ छैन, विद्यार्थी उभिएर पढिराखेका छन्, त्यसको पनि व्यवस्थामा म गर्न गइराखेको छु भने चारैतिर हाम्रो ध्यान छ। अब मेन कुरा छ स्कुलमा पठन पाठनको लागि म दिनका दिन अनुगमन पनि गर्दैछु। अनुगमन गरेर अस्ति पनि 3-4वटा स्कुलमा मैले अनुगमन आफै गएर गर्दैछु। सरहरू पनि 10 बजे स्कुलमा नआइदिने, 11:30 बजे आउने, त्यहाँ राजनीति गर्ने टिचरहरूको तपाईँको 90% टिचरहरूको राजनीतिकरण मात्रै छ, स्कुलमा मात्रै राजनीति गर्नुहुन्छ उहाँहरू। पढाइसँग बच्चाको सरकार छैन, उल्टै हामी माथि इस्यु गर्नुहुन्छ। यस्तै समस्या छ गाउँपालिकामा। अध्यक्षज्यू, हजुर हजुर हजुर, तपाईँ निर्धक्कसँग बोल्नुभयो। तपाईँलाई अब प्रश्न गरौँ है? एकदम एकदम गरौँ, प्रतिप्रश्न गरौँ, तपाईँकै अनुमतिमा गरे है। अब त्यहाँ स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्टहरू रिपोर्टिङ गर्न पनि पुग्नु भएछ, जबकि त्यहाँ 16वटा विद्यालय रहेछन्। ती विद्यालयहरूको हालत देख्दा यस्तो लाग्छ नि, तपाईँ बोलिरहनु भएको छ। अर्को के गुनासो छ सर्वसाधारणको, तपाईँ सुन्नुहुन्छ त्यहाँका स्थानीयको?
उहाँहरू भन्नुहुन्छ गाउँपालिका अध्यक्षज्यूको जुन क्षेत्र छ त्यो क्षेत्रको स्कुलको मात्र स्तर उन्नति भयो, उहाँले एउटा स्कुलको मात्र भौतिक संरचनाहरू बनाउन लाग्नुभयो। त्यस कारणले गर्दाखेरि बाँकी स्कुलहरूको चाहिँ न भौतिक संरचना बने न ओडामा अन्य विद्यालयहरूको बजेटमा विनियोजनमा गाउँपालिकाले ध्यान दियो भनेर गुनासो गरिरहेका छन्। आफ्नै क्षेत्रको लागि मात्र तपाईले शिक्षामा गुणस्तरीयता ल्याउनको लागि राजनीति गर्नुभएको हो कि समग्र गाउँपालिकाको? हेर्नुहोस्, पहिला शिक्षामा राजनीतिको कुरा नगरौँ। म शिक्षामा राजनीति गरेको छैन, राजनीति गर्नेवाला पनि छैन। शिक्षा क्षेत्र भनेको एउटा यस्तो सुन्दर पवित्र ठाउँ हो, त्यो ठाउँमा जसले राजनीति गर्छ त्यो चौपट हुन्छ, त्यसको कहिले पनि प्रगति हुँदैन। यसकारण म शिक्षामा राजनीति 1% पनि गरेको छैन, गर्नेवाला छैन। र यो कुरा 1-2 जना मान्छेले जुन कुरा भनेको छ त्यो रेसिपीको कारणले पनि भन्न सक्छ। तपाईँ आउनुहोस्, 1 नम्बर वाडाको कुरा गर्ने हो भने 1 नम्बर वाडामा गएर तपाईँ मजाले हेर्न सक्नुहुन्छ। त्यहाँ अवस्था एकदम राम्रो छ, जति राम्रो चाहियो त्यस्तो राम्रो छ, तर त्यसलाई झन् सुधार्ने सपार्ने काम हामी गर्दैछौँ। 2 नम्बर वाडाको पनि करिब सबै स्कुलको अवस्था राम्रो छ। एउटा दलित खराबी छ, त्यहाँको अवस्था राम्रो छैन, त्यसको पनि म सुधार गर्न गइराखेको छु, त्यो पनि गर्छु। 3 नम्बरको मावि स्कुल छ, मावि स्कुलमा पनि म धेरै सुधार गरेको छु। अहिले त 10 to 4 सम्म पढाइ भइरहेको छ। पहिला त 10 to 4 भनेको शिक्षकहरू 11 बजे आउँछ, 12 बजे जान्छ, 12 बजे आउँछ, 1 बजे जान्छ। शिक्षकहरूको कुनै कन्टिन्युटी राम्रो थिएन, उनीहरूको पङ्क्चुअलिटी पनि उहाँहरूको राम्रो थिएन। यस्तो अवस्था जटिल थियो, तर त्यसलाई पनि मैले धेरै सुधार गरेको छु। अब रह्यो भेलामा तपाईँको 4 नम्बर वाडामा, हजुर 4 नम्बर वाडामा त्यहाँ 3वटा स्कुल एकै ठाउँमा छ। तपाईँको 100-150 मिटरको दूरीमा 3वटा स्कुल छ, र त्यो 3वटा स्कुलले मात्र राजनीतिक मात्रै हुन्छ। तपाईँको 2टा स्कुलमा यसका विद्यार्थी उता तान्ने, उसको विद्यार्थी यता तान्ने, यसको विद्यार्थी। एकपटक पुनः तपाईले मलाई सुनिदिनुस्। जस्तो म डाटा हेरेर बोले, तपाईको गाउँपालिकामा 5वटा माध्यमिक विद्यालय छन्, 2वटा निम्न माध्यमिक विद्यालय छन्, 13वटा प्राथमिक विद्यालय छन्, कुल गरेर 16वटा विद्यालय रहेछन्। तर त्यो विद्यालयमा गुणस्तरीय शिक्षा पाइँदैन भनेर स्वयं अभिभावकहरू गुनासो गर्दैछन्। यो तपाईलाई प्रतिप्रश्न गर्नुपर्ने आधार किन खडा भयो त? तपाईले सबै कुरा राम्रो गर्दा गर्दै हाम्रो गाउँपालिकामा एउटा मात्रै मावि छ, 2टा निमावि छ, र बाँकी 13वटा तपाईँको प्राइभेट स्कुल छ। हेलो, सुनिरहेको छु, भन्नुस्। र यो जुन कुरा छ तपाईँको क्वालिटीको पढाइको कुरा छ, क्वालिटीमा तपाईँको मेन कुरा क्वालिटी दिने कसले हो? शिक्षकहरू हुन्। शिक्षकहरूबाट नै क्वालिटी आउने हो। र स्कुलमा जुन स्कुलको तपाईँ कुरा गर्नुहुन्छ, एउटा स्कुलमा बाटै छैन, एउटा स्कुलमा त्यहाँ बाटै छैन, र त्यसको 50 मिटर ठाउँमा फेरि अर्को स्कुल छ, र त्यसको 200 मिटरमा अर्को स्कुल छ। 3वटा स्कुल एकै ठाउँमा छन्। त्यहाँ आजदेखि छैन, यो पहिलादेखि छ। यसलाई म समन्वय पनि गर्न खोजेको, समन्वय गरेर यसलाई मिलाएर एउटै स्कुल चलाउँ, त्यो पनि त्यो अवस्था त्यहाँ भइराखेको छैन। त्यसमा कुनै न कुनै राजनीतिक कारण हुन सक्छ, यो कुरा म मान्छु, तर हामी त्यहाँ राजनीति गरेको छैन। त्यो 4 नम्बर वाडामा 5 नम्बरमा स्कुलमा तपाईँको अहिले मैले भौतिक संरचना 5 कक्षा चलेको लागि 8 सम्म चलाउनको लागि भौतिक संरचना तयार गर्दैछु। मलाई लाग्छ नयाँ सेसनदेखि त्यहाँ 8 सम्म पढाइ हुन्छ 5 नम्बर वाडामा। सबैको अवस्था ठिक छ, दयनीय अवस्था खासै कसैको छैन। अध्यक्षज्यू, हजुर तपाईले स्वयं स्वीकार्नु भएको छ कि विद्यालयमा समयमा शिक्षकहरू आउँदैन थिए, म आइसके पछाडि कम्तीमा शिक्षकहरू समयमा आउन थाले, विद्यालयको भौतिक संरचनाहरू म आइसके पछाडि केही परिवर्तन गरे भनेर। अब तपाईलाई अन्तिममा यो आरोपहरूको फेरिस्त छ, लामो छ, मैले तपाईलाई अन्तिममा एउटा प्रश्न गरेँ। अब यो अवस्था कहिले सुधार हुन्छ त? तपाईँ लाग्दै पनि किन सुधार भइरहेको छैन? किन स्थानीय गुनासो गर्नलाई विवश छन्? होइन सुन, स्थानीयलाई तपाईँको गुणस्तरहीन भन्नको लागि मान्छेहरू त्यस्तै कुरै गर्छन् कि स्थानीय तहलाई नै चौपट गराउँ। यसमा पनि यसमा राजनीतिक कुरा छ। अहिले विद्यालय स्थानीय तह अन्तर्गत नै आएको छ नि त सर। स्कुल आएको छ भने तपाईँ पहिलाको तुलनामा अहिले तपाईँको 10 टाइम्स भन्दा बढी राम्रो पढाइ भएको छैन त? तपाईँ कुनै आउनुहोस् त्यहाँ कुनै पनि स्थानीय तहमा हेर्नुहोस्। सर, तपाईँले त अब पुरानै कुरालाई निरन्तरता दिनुभएको छ, तपाईँ आफ्नै कुरामा अडिक हुनुहुन्छ, तर हाम्रा टिभी जर्नलिस्टहरूले त स्थलगत रूपमा गएर तपाईँको स्थानीयलाई सोधेका छन्, रिपोर्ट बनाएर पठाएका छन्। कुनै विद्यालयमा तपाईँ सुन्नुहोस्, आज भर्खर मात्र हाम्रा टिभी जर्नलिस्ट
मुस्कान श्रेष्ठ र हरिशङ्कर त्यहाँ रिपोर्टिङ गर्न पुग्दाखेरि जाडोको कारणले गर्दाखेरि प्रिन्सिपल नै विद्यालयमा जानुभएको छैन तपाईँको गाउँपालिकामा। अनि बहाना यस्तो पनि हुन्छ सर, दरबन्दी अनुसारको कर्मचारी हुनुहुन्न, शिक्षक हुनुहुन्न, ल तपाईँ प्रतिबद्धता व्यक्त गर्नुहोस् त सर। अब त्यहाँ गुणस्तरीय शिक्षाको लागि, त्यस पछाडि विद्यालयको भौतिक संरचनाको लागि तपाईँ कस्तो प्रतिबद्धता जनाउन चाहनुहुन्छ? त्यो स्थानीयहरू यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ भने ठुलो अपेक्षामा रहनु भएको छ। हाम्रो गाउँपालिकामा शिक्षामा जे जस्तो समस्याहरू छन्, भौतिक समस्यादेखि क्वालिटीको समस्यामा सबका सब धेरै दिन लाग्न दिँदैन। तपाईँको 4-5 महिना यो सेसनभरिमा, यो वर्षभरिमा पुराको पुरा म कम्प्लिट गर्नेवाला छु र पुराको पुरा म सुधार गरिदिन्छु। जस्तै अहिले शिक्षक दरबन्दीको पनि म मिलान गरिराखेको छु। शिक्षक दरबन्दी पनि म मिलान गरेर जहाँ के कति शिक्षकहरू कमी छ म सबैको व्यवस्था गर्छु, 100% गर्छु। म एकदम म पनि शिक्षण हेलो हजुर सुनिरहेको छु सर। म पनि पहिला म निजगढमा शिक्षक म थिएँ, म साइन्स टिचर आफै हो र मैले पनि म पनि ललायत छु। म पनि एकदम ऊ छु कि कति राम्रो म पढाइदिउँ। तपाईँ भन्नुहोस् कुन मान्छेलाई म बेइज्जत हौँ, मलाई कसैले गाली गरोस्, पढाइ भएन, कुनै टेली जर्नलिस्टले मलाई नराम्रो भनियोस्। अध्यक्षज्यू तपाईँको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हामीले पनि यही चाहेका थियौँ, शिक्षामा राजनीतिकरण नहोस्, विद्यालय राजनीतिको अखडा नहोस्, गुणस्तरीय शिक्षाबाट कुनै पनि नागरिक वञ्चित नहुन्, तपाईँको गाउँपालिकामा गुणस्तरीय शिक्षा होस्, दरबन्दी अनुसार कर्मचारीहरू परिपूर्ति हुन्, विद्यालयको भौतिक संरचना निर्माण होस् र शिक्षामा नो कम्प्रोमाइज होस् सर, यही चाहेका हौँ। तपाईँलाई जानकारी र समयको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। दर्शक महानुभाव, यति बेला हामीसँग विजय कुमार चौरासिया जो पघामेनापुर गाउँपालिका पर्साका अध्यक्ष हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यिनै विविध विषयवस्तुसँगै आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। यदि तपाईँहरू आफ्नो गाउँठाउँमा कुनै पनि समस्याहरू रहेका छन् र तपाईँहरू देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने विभिन्न जनगुनासोको समस्याहरू हामीसँग साट्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ, आवाजविहीनहरूको आवाज बन्नेछौँ। यो हाम्रो स्लोगन मात्र होइन, हामीले कार्य पनि गरेर देखाएका छौँ र हाम्रो खबरदारी सम्बन्धित निकायलाई यदि विकृति, विसङ्गति र अन्याय छ भने कहिले पनि रोकिने छैन। यो प्रतिबद्धता जाहेर गर्छौँ र हाम्रो हेल्पलाइन 24 घण्टा तपाईँहरूको लागि खुल्ला छ। तपाईँहरूले हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले हामीलाई विभिन्न सोसल प्लेटफर्महरू भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल युट्युब च्यानल, त्यसै गरी फेसबुक लाइभ मार्फत पनि जोडिन सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई फेसबुक, ट्विटर र युट्युबबाट पनि फलो गर्न सक्नुहुनेछ। यस्तै कुनै समस्या गुनासो रहेका छन् भने हामीलाई 1660112424 र त्यसै गरी 980150722424 त्यसै गरी 9884011037 मा कल गर्न र तपाईहरू इन्टरनेटको पहुँच छ भने भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेललाई बिदा दिनुहोस्। नमस्ते।